Hello, welcome back to my channel once again. Please like and subscribe. سانو ميرو سانو بابا كوتشوريكو بطل معاك هاشم هاشم هاشم
उड्दैछ धर्म भयो घरकै मान्छेले नै भेटाएर टेन चुडार लिए केटाकेटीले ल सही ल भाइ कहाँ चोट गएर राखेर नि ल टेन्ट सेन्ट ढल्यो आज सापटी माग्यो एक वर्ष भो कता भाग्यो सापटी नदेऊ आफन्ती टाढा सापटी दिँदा बिग्रियो सारा तुम पे